राजनीतिले चाहिँ नि के भने पार्टी चाहिँ नि राज्य भन्दा माथि जस्तो गरी राजनीतिले राज्य सञ्चालनै रोकिदिया छ जस्तो गरी भ्रष्टाचार र चाहिँ नि स्वार्थले राष्ट्र अस्मिता नै डुबाउन लागिराछ यो बेलामा एमसीसी आएको छ मेरो लागि त देशको सुरक्षात्मक पक्षमा कमजोरी हुन थाल्यो है भन्ने त्यो पनि चिन्ताको विषय नेकपाकै सांसदहरूले यो यो मुद्दाहरू यो बारे क्लियर गर्नुपर्छ भनेर सार्वजनिक गरेको है त्यो हिसाबले हेर्दाखेरि त्यो त सार्वजनिक भा छैन के बुदामा मिल्यो भनेर एउटै कुरा भनेको छ परिमार्जन गर्ने होइन त्यस्तै कुरा चाहिँ नि यो महाकाली सन्धि ताका पनि परिमार्जित हिसाबबाट हामी आउँछौँ भनेर पहिला पारित गरे होइन अझ पारित गरेपछि एउटा सङ्कल्प प्रस्ताव पनि चाहिँ नि राखे यिनले संसदले पारित त्यो पनि गरे हगि तर महाकाली त गयो त्यसको हाम्रो राष्ट्रिय सुरक्षामा असर के भयो त भन्दाखेरि अहिले देखियो वरिष्ठ राजनीति विश्लेषक श्री शमशेर राणाज्यूलाई हाम्रो च्यानलमा स्वागत छ नमस्कार धन्यवाद अब तपाईँको यो एमसिसीबाटै सुरुवात गरौँ होइन एमसिसीलाई कसरी हेर्नु भएको छ यो एमसिसी पास या फेल कस्तो अनुसारले के अनुसारले अब अगाडि बढ्ला कसरी विश्लेषण गर्नुभएको छ हेर्नुहोस् है यो व्यवस्था भन्दिनँ म यो अवस्था हो यो विधि नागेर उछिनेर आएको अवस्था हो यसले विश्वसनीयता राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा गुमाउनु पर्ने थियो गुमायो है अब यो एमसिसीको फेरि चाहिँ नि पास गर्ने भन्ने कारण के देखियो त भन्दाखेरि पार्टी एकताको लागि यो एमसिसी किनभने काङ्ग्रेसी मन्त्रीले पनि सही गरेको पछि अहिलेको सरकारको मन्त्रीले पनि सही गरेको त्यसमा एउटा प्रावधान संसदबाट पास गर्नुपर्ने किन हो यो है नयाँ त्यो प्रावधान चाहिँ नि पुरा गर्नु परेको र चाहिँ नि मन्त्रीले पास गरे तापनि पार्टीले चाहिँ नि यसबारे केही अवरोध राखेको पार्टीले अवरोध राखेको हुनाले पार्टीको लागि देशको लागि होइन है पार्टी एकताको लागि चाहिँ नि एउटा 15 पोइन्टमा चाहिँ नि एउटा के राखियो त भन्दाखेरि चाहिँ नि परिमार्जन गरेर एमसिसी संसदबाट पारित गर्ने यो पार्टीको लागि पार्टी एकताको लागि देशको लागि नि त्यो एउटा ठुलो प्रश्न हो किन जसले विरोध गराएको थियो यो चाहिँ नि एमसिसी चाहिँ नि देशको लागि योग्य छैन है जुन हिसाबले सही गरे मन्त्रीहरूले एउटा परराष्ट्रविदले चाहिँ के भनेको छ भने अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयको कोअर्डिनेसन भएन यो एमसिसी सम्बन्धी त्यसैले यो विवादहरू आएको र यी नेकपाकै सांसदहरूले यो यो मुद्दाहरू यो बारे क्लियर गर्नुपर्छ भनेर सार्वजनिक गरेको है त्यो हिसाबले हेर्दाखेरि त्यो त सार्वजनिक भा छैन के बुदामा मिल्यो भनेर एउटै कुरा भनेको छ परिमार्जन गर्ने होइन त्यस्तै कुरा चाहिँ नि यो महाकाली सन्धि ताका पनि परिमार्जित हिसाबबाट हामी आउँछौँ भनेर पहिला पारित गरे होइन अझ पारित गरेपछि एउटा सङ्कल्प प्रस्ताव पनि चाहिँ नि राखे यिनले संसदले पारित त्यो पनि गरे हगि तर महाकाली त गयो त्यसको हाम्रो राष्ट्रिय सुरक्षामा असर के भयो त भन्दाखेरि अहिले देखियो टिङ्कर पारीको महाकाली लिपुलेख त्यहाँ देखियो राष्ट्रिय सुरक्षामा दखल त पर्यो अनि हाम्रो यहाँ अनि भारतले नक्सा छापेपछि अनि हाम्रो यहाँ नक्सा छापेर अब डिप्लोमेटिक वार्ता गर्ने भन्ने अब त्यो अवस्थामा पुग्यौँ
अब एमसिसी पनि यस्तै गरी चाहिँ नि पारित गरे भने जुन विवाद हामीले यहाँ भित्र्याउँछौं त्यसले पनि राष्ट्रिय सुरक्षामा ठुलै असर पार्छ जस्तो लाग्छ यो एमसिसी इन्डो पेसिफिक स्ट्रेटजी अन्तर्गत भए पनि नभए पनि अब मेरो हिसाबमा चाहिँ इन्डो पेसिफिक स्ट्रेटजीको सुरक्षात्मक पक्ष चाहिँ नि एमसिसीमा नहोला तर अमेरिकाको इन्डो पेसिफिक स्ट्रेटजी त छ अमेरिकी नीति ओभरअल नीतिको विरोधमा त छैन यो एमसिसी त्यसैले यो अहिले यो कुरा निकाल्नु चाहिँ हाम्रो लागि कतै घातक होला कि सुरक्षात्मक दृष्टिकोणले भन्ने मेरो भनाइ किन भन्दाखेरि यहीँ पश्चिममा लद्दाख सम्बन्धी अहिले चाहिँ नि धेरै नै चाहिँ नि घम्सा घम्सी परेको भारतीय मिडियाले धेरै नै चाहिँ नि एन्टी चाइनिज प्रचार गरेको है र चाहिँ के भन्छ हाम्रै यो महाकाली पारीको हाम्रो भूमिमा यो चाहिँ नि चाइनिजले उक्सा भनेर त्यहाँको जर्नलले पनि भन्ने है अब हुँदाहुँदा यहाँ चाहिँ नि चाइनाले पैसा दिएर नेपालले त्यहाँका नागरिकहरूलाई नेपाली नागरिक बना भनेर चाहिँ नि भन्यो भनेर चाहिँ नि भारतीय प्रचारले यसबारे पनि फेरि चाइना घुसाइदिएछ यो इन्डो चाइनिज उसमा नेपाललाई पनि घुसाइदिएछ अब त्यसमा अब अमेरिकी पनि चाहिँ नि आएर यहाँ के घुसाउने हामीले त यी तिनै थरीको सौहार्दता र सहयोग लिने हो यी तिनका प्रतिस्पर्धा यो भूमिमा गर्न दिनु हुन्न त्यसैले यो अवस्थामा अहिले एमसिसी यस्तै कुनै क्लियरिटी नराखेर है पहिला विवाद चर्काएर है दुई देशले सही के अरे मन्त्री दुई दुईवटा मन्त्रीले सही गरेको ऊ चाहिँ यसमा विवाद निकालेर अब यो विवाद मत्थर पारेर त्यसै पास गर्ने हो भने यसमा त केही कुरा शङ्कास्पद छ भन्नु पनि मिल्यो अर्को चाहिँ यसले हाम्रो सुरक्षात्मक दृष्टिकोणमा यो बेला है जब इन्डो पेसिफिक स्ट्रेटेजी अमेरिकाको छ र जब चाहिँ नि अमेरिकाले चाइनामाथि चाहिँ नि धेरै नीतिगत प्रहारहरू गरिरहेछ है र इन्डिया र चाइनाको अवस्था राम्रो नभाउँदा र नेपालको चाहिँ नि अहिलेको अवस्थामा इन्डियाले यहाँ त चाइनिजले जे जति गराउँछ चाइनिजले गराउँछ भन्दा यति भुमरीमा हामीलाई पारिसक्यो यो अवस्थाले कि यसबाट उम्किनुको सट्टा हामी थप एमसिसीले थप भुमरीमा चाहिँ नि अझ डुबाउने हो कि भन्ने मेरो शङ्का यो चाहिँ मेरो हिसाबमा यो सुरक्षाविदहरूले गहिरोसँग चाहिँ नि विचार गर्नुपर्छ एउटा कुरा अर्को जोड्छु जस्तो महाकाली सन्धि गर्दाखेरि हामीले अहिलेसम्म जो जति दुःख पाएको छौँ नि यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीमा यदि यो एमसिसी हामीले पास गऱ्यौँ भने होइन नेपाल सरकारले पास गऱ्यो भनेपछि त्यो कतिको हानि हामी नेपालीले बेहोर्नुपर्छ कसरी विश्लेषण गर्नुभएको छ त्यो कुरा चाहिँ होइन यहाँ भारत र चाहिँ नि अमेरिकाले सिन्ज्याङ रिजन तिब्बत रिजन चाहिँ नि अहिले पटक पटक उक्साउनु खास गरी यो चाहिँ नि चाइना इन्डिया कन्फ्लिक्ट अहिलेको विवादमा यो त हामीले त पहिल्यै भोगिसके होइन र भने है खम्पाको अनुभव छ हाम्रो होइन हामीलाई त पश्चिममा पनि चाहिँ नि सौहार्दता चाहिएको छ भारतको पनि चाहिँ नि सहयोग चाहिएको छ है चिनको पनि चाहिँ नि मित्रता चाहिएको छ है त्यो चाहिन्छ भनेर यी तिन थरीलाई चाहिँ यहाँभित्र ल्याएर जुदाउने काम यो चाहिँ नि प्रत्युत्पादक हुन्छ भन्ने मेरो अध्ययन है एउटा दोस्रो हामी कुन अवस्थामा छौँ हामी कोभिड-19ले हाम्रो अर्थतन्त्र है धराशायी बनाएको छ हाम्रो समाज है उच्छृङ्खल हुने अवस्था छ यो पीडामा है
त्यो पुँजी अमेरिकी पुँजीको लोभले हामीले एमसिसी मान के अरे लिने हो भने त चिनले त कति 56 हो कि कति करोड त दिन्छु भनिरहेछ अरब होइन भने ट्रान्समिसन त्यो त सर्त बिना है त्यो छ त्यसमाथि फेरि चिनसँग त हाम्रो त बिआरआई त सही भइसक्यो त्यो बारे हामी केही नगर्ने अनि यो एमसिसी बारे 10 विवाद ल्याएर अनि अहिले चाहिँ नि त्यो विवाद केही पनि छैन है भनेर मत्थर पारेर पास गर्न खोज्नु पछाडि यसको सुरक्षात्मक पक्ष या रक्षात्मक पक्ष चाहिँ धेरै खतरा छ एमसिसीको विरोध म गर्दिन हेर्नुस् तर अहिले आएर त्यो जे जति विवाद ल्याए यिनै पार्टीका यिनै सदस्यहरूले ल्याए नि त है र चाहिँ नि प्रेसिडेन्स के छ योभन्दा अगाडि भने चाहिँ नि यस्तै परामर्श गर्ने भनेर महाकाली सन्धि पास भएको छ है र प्रेसिडेन्स के भएको छ त भन्दाखेरि महाकाली सन्धि सँगैसँगै सङ्कल्प प्रस्ताव पारित गर्दा पनि हाम्रो भूमि त गएको छ र त्यो गएको भूमि हाम्रो हो है भन्दाखेरि भारतले यो त चिनियाले उक्साएको भनेर भनेको छ र चिन र भारतको अहिले लद्दाखमा त्यो फेरि त्यो चर्काएको छ भने यसले हाम्रो यहाँ शान्ति चाहिँ नि यो देशमा शान्ति चाहिँ नि खलबल्याउँछ जसको जिम्मा चाहिँ नि हाम्रो रक्षा क्षेत्रको हो यो बारे चाहिँ नि हामी सबैले विचार गर्नुपर्छ तपाईँले जस्तो कि खम्पा विद्रोह नेपालको संस्मरण गर्नुभयो होइन यो खम्पा विद्रोह जस्तै अहिले सुन्नेको यो विकास बटालियन भारतको जो छ यो विकास बटालियनमा पनि यो खम्पा विद्रोहीहरू नै केही मात्रामा होइन प्रतिशतमा आधाभन्दा बढी नै संलग्न छन् र चिन विरुद्ध यिनीहरूलाई चाहिँ उफार्ने काम गरिएको छ भारतले नभएर होइन पश्चिमालाई दोष लगाइएको छ यो कुरालाई चाहिँ कसरी जोड्नुहुन्छ होइन है हेर्नुहोस् यो आइटिबिपी भन्ने इन्डिया तिब्बत बोर्डर पुलिस भन्ने धेरै वर्षदेखि चाहिँ नि विकास गरेको हो है अब यसपालि चाहिँ नि के कुरा निकाल्यो भने स्पेसल फोर्सेस भनेर निकाल्यो र त्यसमा चाहिँ नि तिब्बतीहरू पनि त्यहाँ सेनामा रहेको भन्ने यो कुरा पनि चाहिँ नि उजागर गरायो भारतले है र यति चर्कोसँग गरायो कि एकजना चाहिँ नि तिब्बती मूलको सिपाही मर्दाखेरि तिब्बती फ्री तिब्बतको झन्डाले ओढाएर अनि त्यसमाथि भारतको झन्डा ओढाएर यी हामीसँग त यी तिब्बतीहरू पनि छन् है भनेर त्यो देखाएको हो अब यो भारतीय मिडिया हो हेर्नुहोस् कि अङ्ग्रेजीमा जिग्नोइजम भन्छ क्या हामी नै ठुलो भन्ने त्यो आफू ठुलो बनाउनलाई अर्कालाई सानो बनाउने म त प्रजातन्त्र छ तिमीहरू त कम्युनिस्ट हौ भन्ने है तर कम्युनिस्ट मिडियाले चाहिँ नि बोल्या कुरा चाहिँ नि यो सरकारले बोल्या होइन अनि चाहिँ नि आफूले बोल्या चाहिँ नि होइन हामी त स्वतन्त्र मिडिया छौँ भनेर भन्ने यो जनताले बोल्या भन्ने जुन यो यसले नेपाललाई एउटा फाइदा भएको छ के फाइदा भएको छ त भन्दाखेरि भारतीय मिडिया कसरी सञ्चालित हुन्छ परराष्ट्र र सुरक्षाको चाहिँ नि नीतिमा सरकारी चाहिँ नि एक्सटेन्सन हुन्छ भन्ने नेपालीले किन बुझ्छ त भन्दाखेरि हामी नेपाली हाँस्छौँ त्यो हाम्रो भूमि हामी भन्दाखेरि चाइनाले उक्सायो भनेर जब इन्डियन जर्नलले भन्छ या भारतीय मिडियाले भन्छ जब नागरिकता चाहिँ नि ए है तिमीहरू यहाँको नागरिक हौ भनेर चाहिँ नि हामीले सम्झाउँदाखेरि चाइनाले पैसा दिएर लगायो भनेर भन्छ त्यो भारतीय मिडियाको प्रोपेगेन्डा पक्ष चाहिँ नि नेपालीहरूले अब बुझ्न थाले त्यो हिजो अस्ति बुझ्ने थिएन हिजो अस्ति त प्रजातन्त्रको नाममा भारतीय मिडियाले यहाँ के कति चाहिँ नि उच्छृङ्खल काम गर्यो भन्ने अब बुझिरहेछन् र भारतीयहरूले पनि बुझिरहेछन् भारतीयहरूले पनि के बुझे त भन्दा हामीले गल्ती गरेछौँ है त्यो बेलामा भन्न त थालेको थियो नि त होइन यसरी चाहिँ नि नेपालीले पनि बुझ्नु पऱ्यो अब यसको सुरक्षात्मक पक्ष के हो भनेर नेपाली मिडियाले पनि बुझ्नु पऱ्यो सतर्क वास्तवमा अब राष्ट्रवाद त पुरानो भइसक्यो देशभक्ति नै भनौँ न होइन किन पुरानो भयो अरे भने अमेरिकन पोलिटिकल साइन्स डिक्सनरीमा
राष्ट्रवाद नेसनलिजम छैन भनेर उनीहरूको राष्ट्रियताको अर्कै परिभाषा छ. हाम्रो त राष्ट्रको लागि राष्ट्रवाद हो. अब राष्ट्रवादी जनसङ्ख्याले बुझ्न थाल्नु पऱ्यो विदेशी स्वार्थ के हो भनेर. त्यो हिसाबले हामीले राम्रै भएको छ. अब जस्तो कि यो इन्डो चाइना वारमा होइन, विशेष गरेर यो खम्पा विकास बटालियन, यो दुईवटा कुरालाई जोडेर हेरिन्छ. अहिले रुसको भूमिका पनि त्यत्तिकै होइन, मान्छेहरूले एकदम चाक दिएर नै त्यो सुनिरहेको पनि हामीले पाउँछौँ. तपाईँले चाहिँ यो रुसको भूमिका यो इन्डो चाइना वारमा चाहिँ कस्तो देख्नुहुन्छ? त्यो मस्कोमा चाहिँ नि रक्षा मन्त्रीहरू भेटे, त्यसपछि परराष्ट्र मन्त्रीहरू भेटे, जहाँ छ इन्डिया चिन फौजहरू, भारत र चिनको फौज त्यहीँ छन् है. आजै लडाइँ हुने, भोलि लडाइँ हुने भनेर चाहिँ नि भारतीय मिडियाले भन्न छाडे छैन होइन, तर जहाँ छन् त्यहीँ छन्. अब लडाइँको हिसाबबाट हेर्ने हो भने चिनिया विकास र चाहिँ नि चिनिया सुरक्षात्मक लगानी है भारतले भ्याउँदैन. अझ तैतै चिनियाले घुमाउरो हिसाबले कसरी भने म सुन्छु त भन्दाखेरि चिनिया मिडियाले है, यो अहिले चाहिँ नि COVID-19 भारतीय अर्थतन्त्र धराशायी भएको छ, -24 भनेर त त्यो त ठुलै हो होइन. त्यसले चाहिँ नि त्यो त्यसको असर राजनीतिमा परेको असरले एक्सटर्नलाइज गरेछ. एक्सटर्नलाइज होइन, चिनलाई बेसमारी गाली गर्ने, चिनले चाहिँ नि ऊ त्यसमा अलिक घचघचाउने अमेरिकाको पनि काम गर्यो होला. अमेरिकाको हेर्नुहोस् है, एउटा बुझ्नुहोस्, ट्रम्प जित्नु अगाडि CIA रिपोर्टले भारतमा कम्युनलिजम बढ्छ भनेको छ है. र त्यो कुरा चाहिँ नि ट्रम्प भारतमै हुँदाखेरि प्रत्यक्ष देखा CIAले, त्यहाँ ठुलो चाहिँ नि साम्प्रदायिक दङ्गा भयो. अहिले त्यसको असर थुन्छेक भइरहेछ है. त्यो एउटा थ्रेट पनि हो र त्यो एउटा के भन्छ त्यसलाई लोभ्याउने बाटो पनि हो, लोभ्याउने बाटो पनि हो. तर मेरो हिसाबमा मोदीको सरकारले, जुन मोदी सरकारले वेस्टर्नाइजेसन इज नट मोडर्नाइजेसन भनेर आयो है, मेकिङ इन्डिया ग्रेट अगेन भारतको नारा होइन, एउटा छिमेकीसँग असन्तुलित लडाइँलाई स्वागत यस कारणले गर्दैन कि विदेशी भर पर्दाखेरि त्यस्तो युद्ध कहाँ पुग्छ भन्ने विद्वान भारतीयहरू पनि छन् नि, तिनले रोक्लान् भन्छु म. त्यसमा भारतको असल मित्र पनि छ रसा, धेरै हात हतियार त त्यहीँबाट लिन्छ होइन, रसाले पनि अलिक सम्झाउला कि भन्छु म. यसमा होइन, यो भारतलाई उत्साहटमा पार्ने चाहिँ पश्चिमाहरूमा विशेष गरेर अमेरिकाको नाम नै तोकिएर आउँछ. अमेरिकाको यो भारत हेर्ने दृष्टिकोण अहिले चाहिँ कस्तो पाउनुहुन्छ? अझै अस्थिर छ. अब हाम्रो अहिले यो विश्व सामरिक स्थितिमा ठुलो हलचल आइरहेछ. बेलायत जस्तो देशले त अन्तर्राष्ट्रिय कानुन तोड्छु भन्छ आफ्नो लागि है. अब यो जो अमेरिका छ, जसले चाहिँ नि चिनलाई यो अन्तर्राष्ट्रिय कानुन, यो ल अफ द सी मानेको छैन, यसरी चाहिँ नि उ गरेछ भनेर भन्छ है. अमेरिका आफै ल अफ द सीको चाहिँ नि सिग्नेटरी होइन नि है. त्यसरी यो असन्तुलन यहाँ धेरै भयो, जुन पोस्ट सेकेन्ड वर्ल्ड वारको एउटा विश्व अन्तर्राष्ट्रिय कानुन अन्तर्गत चल्नुपर्छ, ह्युमन राइट्स हुनुपर्छदेखि लिएर जुन युनाइटेड नेसन्सको, त्यसमा नमान्ने यी ठुलै देशहरू धेरै भए. त्यसलाई टेकेर र चिनमा अझ पनि कम्युनिजम छ भनेर अमेरिकाले चाहिँ नि चिनमाथि
यो धेरै किसिमको चाहिँ नि प्रहार गरेछ अघि खाली अब गोली बारुदको मात्र त भा छैन नि अरु बाकी त के अब ट्रेडमा चाहिँ नि देखि लिएर सबै हैन त्यसैले हेर्ने हो भने त अहिले रसालाई रसामा त कम्युनिस्ट छैन उही पुरानै कुरा किन आइराछ हामीले यसरी पनि हेर्नु पर्यो है त्यसैले यो केस्तो अवस्थामा चाहिँ नि सानो हुन त कति कति 65 66 हो के रे यो के रे एमसीसी को अमाउन्ट हैन त्यसमा कति 15 16 त नेपाल आफैले गरेर हाल्नु पर्ने हैन यो अमाउन्ट को लागि यस्तो विवाद चाहिँ यो अवस्थामा अलिकति चाहिँ नि असन्तुलित या असुरक्षित दृष्टिकोणले हामी हेर्नु पर्छ अब म अन्तिममा पनि छु हैन जस्तो कि यो प्रचण्डको हैन यो एमसीसी मा सहमति अहिले जो देखिएको भनेर जो चर्चा भइराको छ नि यी एमसीसी ले गर्दा नै यो सरकारको यो पार्टी नेकपा डबल नेकपाको एकता सम्भव भयो भन्ने कुराहरु जो उठिराको छ नि यो यदि सत्य हो भने नेपालको सुरक्षा मामिलामा चाहिँ कस्तो असर पार्छ होइन धेरै धेरै एउटा एउटा हामीले के नकार्नु हुन्छ नि यो टिबेट जुन छ नि तपाईको लक्ष्य त टिबेट हो नि यतातिरबाट त हैन यो पश्चिमाहरुले लासा कहाँ थियो भनेर थाहा थिएन बुझ्नु भएन 100 वर्ष अगाडि चाहिँ नि एउटा चाहिँ नि गढवालीलाई एक पाइलाको यति फिट भनेर दुई वर्षसम्म हिन्न ट्रेन गराएर त्यसलाई भिक्षु बनाएर है भिक्षुको चाहिँ नि त्यो प्रेयर व्हीलमा अलि सानोतिनो चाहिँ नि नापीको इन्स्ट्रुमेन्ट लगाएर पठाएर लासा यहाँ छ भने अहिले स्याटेलाइटले खिचाएर चाहिँ नि त्यो मान्छेले पत्ता धेरै फरक नभा है ज्यान जान्थ्यो तिब्बतमा है पुरानो हो यो चाहिँ नि ग्रेट गेम भनेर रसाले चाहिँ नि तिब्बत लेला भनेर आफू जानु पर्ने अनि नेपालको त परम्परागत हाम्रो त ट्रेड थियो हाम्रो त ट्रिटी थियो हाम्रो नेपालको त एक्स्ट्रा टेरिटोरियल राइट्स पनि थियो तिब्बतमा त्यो हामीले 1911 मा अंग्रेजहरुलाई यंग हस्बन्ड एक्सपेडिसनबाट हामीले जान दिएम यो नेपालको कमजोरी त्यतिखेर हैन त्यसले गर्दा फेरि बेलायती पहुँच त्यहाँसम्म पुग्यो है किन यस्तो चाहिँ नि इम्पोर्टेन्ट बेलायतीलाई किन यति चाहियो या अहिले पश्चिमलाई किन यति चाहियो भने चाइना डुबाउनलाई मात्र होइन तिब्बत भने त विश्वको छाना हो हाई ग्राउन्ड है अहिले लद्दाखको चाहिँ नि हाई ग्राउन्ड र लो ग्राउन्डमा चाहिँ नि झगडा गरे हामीले यति चाहिँ नि पहाडको टुप्पा लिएम भनेर भन्छ नि यिनीहरूले त्यसको सामरिक पक्ष छ तिब्बतको चाहिँ नि चाइनाको 14 छिमेकी जसमा अहिले चाहिँ नि सुरक्षात्मक दृष्टिले सबभन्दा भल्नरेबल कमजोर नेपाल भइराछ हेर्नुस् है यो नेपालको राजनीतिले बनाएको यो है 10 देशमा त तिब्बती पानी जान्छ है अब तिब्बती पानी 10 देशमा जाने 21 शताब्दीमा पानीको लागि लडाई हुन्छ है भनेर पश्चिमाले पनि भनिरहेछ हैन न्यू चाहिँ यो चाहिँ नि ह्युमन राइट्स तिब्बतको उ है अनि जिनजाङ भन्ने अब त्यसमा चाहिँ नि अब भारत पनि यही यो पुरानो भारत र चीनको पुरानो नेपाल र चीनको पनि चाहिँ लडाई भयो नि त यो तिब्बतकै सम्बन्धी हैन तर के त भन्दा यो हिमालय के भनि चाहिँ नि चीन यता आउँदा फेरि चाहिँ नि जाडो छल्न उतै जानु पर्ने है यो दुईटै हो भारतीय र चाहिँ नि चीनिया पक्ष पनि जाडो छल्न उतै जाए यो हिमालयको वास्तविकता हो त्यसैलाई हामीले चाहिँ नि के त भन्दा फेरि विवादै बनाइरहने हो भने यो त निरन्तर चलिरहने हो है त्यसमाथि फेरि के त भन्दा चीनको बिआरआई है सिल्क रोड नयाँ बनाउने नयाँ ट्रेड रुट भुइँबाट जाने हैन त्यो हुँदा फेरि चाहिँ नि भारतलाई
त्यो अप्ठ्यारो पर्दै म देख्दिनँ है. वास्तवमा के भन्नु होला भने यो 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 पहिला पहिलाको लडाइँ पनि यो चाहिँ नि चिया र पस्मिना यो कारणले अङ्ग्रेजले पनि फेरि लडाइँ लडाएको छ त्यहाँ त्यहाँ भा के अरे कश्मीरी जर्नल मर्या छ त्यहाँ बुझ्नु भएन र आपसी चाहिँ नि वार्ताद्वारा त्यो बोर्डर एक किसिमले यतिसम्म हो है भनेर चाहिँ नि बसेको छ त्यो है. लद्दाख छुट्टेकै तिब्बतसँग लडाइँ लडेर यही ट्रेडकै कारणले हो है. यो धेरै चाहिँ लडेर साध्य छैन है भन्ने चाहिँ नि बुद्धिवा भारतीयहरूले यो त्यत्तिकै छाड्या हो. पछि गएर यो बाटैको कारण र यो कारण यो मकमोहन लाइन यहाँ हो र उहाँ हो भनेर यो यो निरन्तर यो चलिरहने हो. तर भोलि यदि यो एसियाको भविष्यबारे हामीले हेर्ने हो भने सहयोग र सहकार्य यो दुईवटा जायन्ट्सले त गर्नै पर्छ. हेर्नुहोस् है वीरेन्द्र सरकारले 1976 नेपाल यो दक्षिण एसियाली चाहिने पानीको समस्या चिनसँग के अरे चाहिने वार्ताद्वारा सल्भ चाहिँ नि गर्न सकिन्छ भनेर त्यतिखेरै है. अहिले त्यसैले त्यो धेरै चाहिने महत्त्वपूर्ण कुराहरू सहयोगबाट हुनुपर्नेमा यो चाहिँ नि यो पश्चिमा नीतिले हाम्रो सम्भावनाहरू पनि खुम्चाउँदैछ. त्यसैको लागि पनि यो यो चाहिँ नि यो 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 सुरक्षाको दृष्टिकोणले नेपालमा अहिले टटकारो देखिने जुन समस्याहरू आइरहेछ. हेर्नुहोस् यो एनजिओ तपाईँ पश्चिमाको उपस्थिति यहाँ धेरै से धेरै एनजिओबाट भएको छ है. लगभग 45 को हाराहारीमा लगानी छ है. 50 त हाम्रो आर्मीको छ जम्मा. अनि यसलाई थप चाहिँ नि इम्ब्यालेन्स गराउने यो यो एमसिसी ल्याएर लगानीकै दृष्टिकोणले पनि हेर्नुहोस् न होइन. त्यसैले र जुन आउँदैछ यो COVID-19 जुन समाजलाई खलबलाएको छ जसरी चाहिँ नि राजनीतिले चाहिँ नि के भने पार्टी चाहिँ नि राज्यभन्दा माथि जस्तो गरी राजनीतिले राज्य सञ्चालनै रोकिदिया छ है. जस्तो गरी भ्रष्टाचार र चाहिँ नि स्वार्थले राष्ट्र अस्मिता नै डुबाउन लागिरहेछ है. यो बेलामा एमसिसी आएको छ. मेरो लागि त देशको सुरक्षात्मक पक्षमा कमजोरी हुन थाल्यो है भन्ने त्यो पो चिन्ताको विषय हो. अब यसमा प्रचण्डको सहमति यो के सहमति हेर्नुहोस् है. अब हाम्रो त यहाँ के प्रजातन्त्र प्रजातन्त्र भन्यौँ किन हामीलाई त अब पश्चिमले प्रजातन्त्र हो नि होइन. बेलायतमा प्रजातन्त्रले सहयोग गरिरहेछ. ट्रम्प जस्तो मान्छे त अमेरिकामा चाहिँ राष्ट्रपति बन्न पाइरहेछ. हामीले हाम्रो चाहिँ नि पार्टीहरूको स्टडी गरेनौँ होइन. कसैले राम्ररी स्टडी गराए रहेछ भने महेन्द्रले रहेछ. किन जुन हिसाबले पार्टी लेस बनायो राजा महेन्द्रले पार्टीहरू आउँदा यसो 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 भयो भने जुन त्यो भाषण छ नि त्यो हेर्नुहोस् चरितार्थ त्यही भइरहेछ. पार्टीको बिहेभियर तपाईँले हेर्ने हो भने पत्याउनु भयो त अब यो पार्टी एक भयो भनेर पत्याउनु भयो. त्यसैले यो यो चलिरहने रहेछ यो पार्टीको पाँचजना चाहिँ नि चुनेर आउलान् पाँचजना चाहिँ नि अध्यक्षले चुन्ने होला 11 अब यो नयाँ कुरा अब यो यो अध्यक्ष र प्रधानमन्त्री एउटै हुनुहुन्न भनेर त बिपीले चाहिँ नि 7 पछि काङ्ग्रेस फोड्या हो होइन. ल अहिले अब दुईवटा अध्यक्ष त काम त चाहियो नि त होइन. अब एक भए त यिनी म त पत्याउँदिनँ. हस् आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद. धन्यवाद. नमस्कार.